हेन्सम आएर चाहिँ होइन अलि गोरु गोरु निकाल्नु न मलाई फेरि लभी डलेसर गोरु भइहाल्छ नि. सो हेलो नमस्ते हजुरहरूलाई, हजुरहरूलाई स्वागत छ हाम्रो बासी खबरमा. किनकि यो आजको खबर होइन अस्तिको खबर हो र हजुरहरूको म वान अफ द मोस्ट ह्यान्डसम चार्मिङ इन्टेलिजेन्ट एसेक्ट्रा र हो म त्यही केटा हो जस्तै 10 मिनट फोन अफ गरेँ नि 50 केटीले सुसाइड गर्छ. यस्तो कुराहरू साइडमा राखौँ र आज हामीसँग हुनुहुन्छ एउटा मुर्गा मुर्गाले एउटा पाहुना. सो उहाँलाई स्वागत गरौँ, यहाँलाई स्वागत छ. सुन्छ होइन? थ्याङ्क यू थ्याङ्क यू. सो अनि हजुरलाई अमेरिका कस्तो लाग्दैछ त? भेरी गुड भेरी गुड. सो हेर्नुहोस् यस्तै मान्छेले गर्दा हो हाम्रो देश विकास हुन नसकेको. अहिलेसम्म इन्डियाको बोर्डर पनि नदेख्ने मान्छेले अमेरिका इज भेरी गुड. सो भन्नुहोस् हजुरलाई यस्तो झुट बोल्दा लाज लागेको छैन? आम्बो, यो पत्रकार हो कि चित्रकार हो? झ्याम दिन्छ. अनि सो हेर्नुहोस् उहाँले मलाई पिट्ने धम्की दिनुभएको छ, ब्रेकिङ न्युज र पनि केही छैन. यस्तो कुरा साइडमा राखौँ. अमेरिका जान नि इङ्ग्लिस बोल्नु आउनुपर्छ क्या? तपाईँले इङ्ग्लिस बोल्नु आउँछ? भेरी गुड भेरी गुड. सो उहाँको इङ्ग्लिस इज भेरी गुड रहेछ र म अब उहाँसँग इङ्ग्लिसमा टक गर्छु है त. सो वाट इज यर नेम? भेरी गुड भेरी गुड. तपाईँको नाम के हो भनेको के? हाउ आर यु भनेर सोधौँ त. हाउ आर यु, हजुरको नाम के हो? शेरबहादुर मोक्तान. सो यहाँलाई स्वागत छ केरबहादुर मोक्तानजी. के भन्छ, यो शेरबहादुर मोक्तान हो? ओ सरी सरी, माई मिस्टेक. सो यहाँलाई स्वागत छ बासी खबरमा शेरबहादुर मोक्तानजी. लिम लिम. सो अनि हजुर के जब गर्नुहुन्छ भनिदिनुहोस् न त. म टिचर गर्छु. के पढाउनुहुन्छ? म इङ्ग्लिस. सो उहाँ इङ्ग्लिस पढाउनु हुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो. र तपाईँलाई थाहा नै छ अहिलेको सिचुएसनमा मान्छेहरू धेरै बिरामी हुन्छन्, तपाईँ बिरामी भयो भने के गर्नुहुन्छ? आम्बो, म बिराम भयो भने त म त मस्तले सुत्दिने हो. सुत्नु अगाडि चाहिँ के गर्नुहुन्छ? के गर्नु, लुगा फुकाल्ने. तपाईँ के डक्टरबाट जानु हुँदैन त? हेर बाबु, यो डक्टरको कुरा नगरौँ, मलाई डक्टरको नामले यसै रिस उठ्छ. के कारण दिन्छ तपाईँलाई डक्टरबाट रिस उठ्ने? सो भनिदिनुहोस् के कारण छ? यही डक्टरको कारणले मेरो हजुरबा बित्नु भयो नि त. डक्टरको कारणले हजुरबा बित्नु भएको? के भएको थियो त्यो भनिदिनुहोस्. बिराम भएर जानुभएको थियो, डक्टरको कारणले मर्यो. बिरामी भएर डक्टरबाट जानुभएको थियो, डक्टरको कारणले मर्यो. के चाहिँ भएको थियो र त्यहाँ? एक्सिडेन्ट भएर मरेको थियो. सो हेर्नुहोस् डक्टरबाट जचाउन जान्छ, उसको एक्सिडेन्ट हुन्छ, तर दोष डक्टरलाई जान्छ. फिल स्याड फर डक्टर. त्यस्तो चाहिँ के भएको थियो र तपाईँले डक्टरलाई दोष दिनुभयो भन्नुहोस्? एक्सिडेन्ट गर्दाखेरि डक्टर गाडी चलाइरहेको थियो नि त. सो डक्टरले नै गाडी चलाइरहेको रहेछ होइन? सो हजुर स्कुलमा पढाउनु मात्र हुन्छ कि गाजा पनि बेच्नुहुन्छ? आम्बो, स्कुलभित्र पनि गाजा बेच्छु र भनेको. सो उहाँले भनेपछि स्कुल बाहिर गाजा बेच्नु हुँदो रहेछ? मैले कहिले भने बाहिर बेच्छु भनेर? सो भनेपछि हजुरले स्कुलभित्र बेच्नु हुँदो रहेछ. हेर्नुहोस् ब्रेकिङ न्युज, स्कुल पढाउने टिचरले गाजा बेचेपछि यहाँ के भइरहेको छ? के भन्छ यो? सो अनि तपाईँ गाजा कसरी बेच्नुहुन्छ? पाउमा बेच्नुहुन्छ हो? भनिदिनुहोस्, हाम्रो जनताहरू हेर्नेछ तपाईँसँग डिल गर्छ. गाजा पनि पाउमा बेच्छ र भनेको? देख्नुभयो भनेपछि उहाँले गाजा बोरा बोरामा बेच्नु हुँदो रहेछ. यस्तो कुरा नगरौँ न, मेरो जागिरै फुसिने कुरा गर्नु. देख्नुभयो उहाँलाई जागिरको चिन्ता छ, आफ्नो स्टुडेन्टको भविष्य बिगारिरहेको यो कुरा उहाँलाई थाहा छैन. तपाईँले यस्तो भन्दा लाज लाग्दैन? हेर भाइ, यस्तो इन्टरभ्यू लिन्छ भने अबदेखि मलाई बोलाउनु होइन. यस्तो पनि इन्टरभ्यू हुन्छ साँच्ची? यो इन्टरभ्यू चाहिँ कुन च्यानलमा आउँछ? यो इन्टरभ्यू विक्रम खड्का च्यानलमा आउँछ, सब्सक्राइब गर्नु नभुल्नु. विक्रम खड्का नामै पात रहेछ, त्यही भएर मान्छे पात छ साइड ला. सो हेर्नुहोस् उहाँले दिनदाडै इन्टरभ्यू लिने मान्छेलाई ढक्का मान्नु भएको छ, र पनि केही छैन. यस्तै टिचर जसले चाहिँ गाजा बेचेर स्टुडेन्टको भविष्य खतम पार्छ, यस्तो मान्छेलाई म खतम पारिदिनेछु. र हाम्रो भिडियो यति नै भन्दै एकदम हजुरले इन्जोय गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, जे जे गर्नु छ गर्नुहोला. सो यति भन्दै म धन्यवाद भन्दैछु. थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू.